यहाँहरूलाई मैले समला ताल कसरी बजाउने भनेर अघिल्लो भागमा सिकाइसकेको छु। अब यो समला ताललाई चाहिँ फेरि एकपटक यहाँहरूलाई म रिभाइन्ड गर्न चाहन्छु। हामीले ठुलो भागलाई घेन हानेका थियौँ र सानो भागलाई ताङ हानेका थियौँ र त्यसलाई फेरि फत हानेका थियौँ अनि घिडाङ हानेका थियौँ। अब घेन ताङ फत घिडाङलाई जोडेर हामी यसलाई समला ताल बजाउँ। जसरी घेन फत्ताङ हामीले जोडेका थियौँ, त्यही घेन फत्ताङलाई फत घिन हानौँ फेरि एकपटक। 1 2 3 गो। घेन फत्ताङ घेन, घेन फत्ताङ घेन, घेन फत्ताङ घेन। समला ताल पूर्ण भइसकेको छैन। अब समला ताल पूर्ण हुनको लागि घेन फत्ताङ घेनताङ जोडौँ। लास्ट घेनताङ। घेन फत्ताङ घेनताङ, घेन फत्ताङ घेनताङ, घेन फत्ताङ घेनताङ। यसलाई बिटमा बजाउँ। 1 2 3 गो। एकदम इजी छ। यहाँहरूले ध्यान दिएर सुरुदेखि नै सुन्दै आउनु भएको छ, हेर्दै आउनु भएको छ। यसमा बोल युज हुने भनेको घेन ताङ फत घेन मात्रै हो। त्यसलाई मिलाएर जोड्नु पर्यो। मिलाएर जोड्दाखेरि यसको साउन्ड यस्तो हुन्छ। यो पूर्ण रूपमा समला बज्छ। जति सक्दो ढिलो बजायो उति हात सफा हुन्छ, छिटो सिकिन्छ। अब यसलाई यहाँहरूले छिटोभन्दा छिटो बजाउन पनि सक्नुहुन्छ। यसलाई रेगुलर दिनको 1 घण्टा बजाउनु भयो भने पक्कै पनि यहाँले समला ताल बजाउन सक्नुहुन्छ। र समला तालको बोल मैले तल भाग अनुसार पनि हालेको छु। यहाँहरूले तल स्क्रोल गरेर अर्को भिडियो हेर्न सक्नुहुन्छ। र यहाँहरूलाई हाम्रो भिडियो राम्रो लाग्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, हाम्रो टिकटकलाई फलो गर्नुहोस्, हाम्रो पेजलाई फलो गर्नुहोस्। धन्यवाद।